नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमसीसी बारे निर्णय गर्ने विषयमा नेपालका दलहरूले अकर्मण्यता देखाइरहँदा अब भने सरकार र समग्र मुलुकले यसको असर भोग्नुपर्ने अवस्था बन्ने संकेत देखिएको छ। कुनै समय नेपालले नै एमसीसीका लागि आवेदन दिए पनि पछिल्लो समय भने सो विषयलाई राजनीतिकरण गरिँदा अन्यल बढ्ने अवस्था बन्यो। पछिल्लो समय अमेरिकाको तर्फबाट नेपाललाई यसबारे निर्णय गर्न दबाव समेत आउन थालिसकेको छ। राजनीतिक दलले एमसीसी सहयोग लिने वा नलिने विषयमा प्रश्न हुन नसके नेपाल र अमेरिकाको दुई देशीय सम्बन्धमा नै प्रभाव पार्ने सम्भावना समेत बढेको छ। एमसीसीको विषयमा थुप्रै विवाद भइसकेकोले यसमा राष्ट्रिय सहमति अनुसार तत्काल निर्णय गर्न नसके नेपाली दलको अकर्मण्यता अन्तर्राष्ट्रिय स्तरमा नै छरपष्ट हुने खतरा बढेको छ। यता राजनीतिक दलहरू भने नियमित राजनीतिसँग चुनावी राजनीतितर्फ समेत केन्द्रित भएका छन्। गठबन्धन बनाएर केन्द्रदेखि प्रदेशसम्मको सत्ता होस पार्न सफल 5 दल चुनावी रणनीति बनाउनमा व्यस्त छन्, तर स्वार्थको सम्बन्धमा टिकेको गठबन्धन चुनावी रणनीति पनि स्वार्थ केन्द्रित बनाइरहेको छ। कांग्रेस चुनावसम्म गठबन्धन कायम गर्दै सत्तामा बसेरै चुनावमा जान चाहन्छ भने माओवादी र एकीकृत समाजवादी भने कांग्रेस साथ लिएर चुनावमा आफ्नो अस्तित्व जोगाउने रणनीतिमा छ। तर मन्त्रालय राजदूते भागबण्डाको विषयमा नै चर्किएको गठबन्धनको आधार चुनावसम्म टिक्न भने कठिनै रहेको देखिन्छ। हुन त राजनीति स्वार्थकै खेल हो। चुनाव आउने बेलासम्म दलीय समीकरणको नौलो स्वरूप देखिए अचम्म नमान्दा हुन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संशोधित कार्यतालिका अनुसार नै महाधिवेशन सम्पन्न गर्ने कांग्रेसको निर्णय। संशोधित कार्यतालिकालाई केन्द्रीय कार्यसमितिको बैठकले अनुमोदन गर्ने। धारामा चाहिँ हामीले हेरफेर यस बीचमा गरेका छौं, त्यसलाई केन्द्रीय कार्यसमितिको बैठकमा प्रस्तुत गरेर त्यसबाट अनुमोदन गर्ने कार्य हुन्छ। एमालेको ठूलो पंक्ति एकीकृत समाजवादीमा आउन सक्ने सम्भावना रहेको वरिष्ठ नेता झलनाथ खनालको दावी। जब पार्टीको मार्गदर्शक सिद्धान्त बन्न नसक्ने भनाई। अहिले एकदमै अलमलमा र नयाँ कुरा खोजिरहेको अवस्थामा छ। दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आउने तय। एमसीसी लगायतका विषयमा छलफल हुने भएकोले भ्रमण महत्त्वपूर्ण हुने अनुमान। हिन्दू र मुस्लिम बीच तनाव बढेपछि जनकपुरका विभिन्न स्थानमा निषेधाज्ञा दिउँसो 2 बजेदेखि भोलि राति 10 बजेसम्म लागू हुने। र इजरायलद्वारा विद्युतीय किरणबाट दुश्मनको प्रहार ध्वस्त पार्ने प्रतिरक्षा प्रणाली सार्वजनिक। विदेशी आक्रमण विरुद्धको प्रतिरक्षा प्रणालीमा इजरायललाई सफलता मिलेको जिकिर। हामी निरन्तर न्यूजमा छौं। पटक पटक सर्दै आएको कांग्रेसको महाधिवेशन अब भने नसर्ने भएको छ। यसअघि पार्टीले परिमार्जन गरेको मितिमै महाधिवेशन गर्ने सहमति भएकोले पनि यो सम्भावना देखिएको हो। पछिल्लो समय महाधिवेशनको मिति सारेको भन्दै नेतृत्वको पार्टी भित्रै आलोचना हुने गरेको थियो, तर अब भने तोकिएकै मितिमा महाधिवेशन हुने गरी केन्द्रीय कमिटिमा कार्यतालिका सम्बन्धी प्रस्ताव पेश गरिने भएकोले विगतको अवस्था फेरिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसले पछिल्लो पटक संशोधन गरिएको कार्यतालिकाको आधारमा नै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने भएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवानिवास भुनालीलकण्ठमा शनिबार बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले मङ्सिर 24 देखि 26 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी निर्वाचन समितिले तय गरेको कार्यतालिकालाई अघि बढाउने निर्णय गरेको हो। यो निर्णयलाई केन्द्रीय समितिले पारित गरेसँगै तोकिएकै मितिमा महाधिवेशन हुने सम्भावना बढेको छ। पछिल्लो समय क्रियाशील सदस्यता सम्बन्धी विवाद समेत टुङ्गिएकाले अब मिति फेरिरहनु पर्ने कुनै कारण देखिँदैन।
आजको बैठकले टुङ्ग्याएका एजेन्डा केन्द्रीय समितिले पारित गरेसँगै महाधिवेशनका विषयमा देखिएका अन्योलता अन्त्य हुने प्रवक्ता विश्वप्रकाश शर्मा बताउनुहुन्छ। महाधिवेशनसँग सम्बन्धित कार्यतालिका हेरफेर भएको छ। त्यो हेरफेर भएको विषयलाई अनुमोदनको लागि प्रस्ताव हुन्छ। क्रियाशील सदस्यता जुन देशहरूको टुङ्गिएको छ त्यसलाई अनुमोदन गर्ने प्रक्रिया हुन्छ। विधानको धारा उपधारामा चाहिँ हामीले हेरफेर यसबीचमा गरेका छौँ। त्यसलाई केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरेर त्यसबाट अनुमोदन गर्ने कार्य हुन्छ र केन्द्रीय कार्य समितिले समग्रतामा यो महाधिवेशनको लागि एउटा उत्साह, एउटा ऊर्जा र एउटा अब सबै अधिवेशनतर्फ लागौँ भन्ने सन्देश दियो। यसअघि क्रियाशील सदस्यता विवादले पनि महाधिवेशनको कार्यतालिकालाई प्रभावित पारेको र अब भने सो समस्या समाधान भइसकेको छ। क्रियाशील सदस्यता विवादका कारणले ढिलाइ भएका 13 जिल्लाको उडा अधिवेशन पनि शनिबारबाटै सुरु भएको छ। अब यसअघि रोकिएको प्रदेशसम्मको अधिवेशन पनि तोकिएकै समयमा हुने भएको छ। तपाईँले अहिले हेर्नुभयो भने हाम्रो अर्को प्रतिस्पर्धी दल पनि अधिवेशनको क्रममा छ। त्यहाँ अधिवेशनमा क्रियाशील सदस्यता कहाँ कहिले बाँडियो, केही छलफल बहस विवाद पायो पाएन भन्ने छँदै छैन। नेपाली काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक जीवन्त दलभित्र त बहस भए, विवाद भए, फलानाले पायो किन पायो, फलानाले किन पाएन, यस्ता कुराहरू भए, छानबिन समितिहरू बने, निर्णयहरू भए, सबै निर्णयहरू सहमतिपूर्वक भए। झन् अब अधिवेशन कुनै एउटा जिल्लाको कहीँको कारणले कहीँ पनि प्रभावित हुन्छ भन्ने कुरो बिल्कुलै हुँदैन। यस्तै महाधिवेशनपछि कांग्रेस थप बलियो हुने र त्यसको नतिजा आगामी निर्वाचनमा देखिने कांग्रेस नेताहरू बताउँछन्। चुनाव नजिकिसकेकाले अब कांग्रेसले महाधिवेशन लगत्तै चुनाव केन्द्रित हुनुपर्ने नेता रामशरण महतको भनाइ छ। तर अबको निर्वाचनसम्म गठबन्धन साथै रहे पनि निर्वाचनमा भने एक्लै लड्ने उहाँको भनाइ छ। अब अहिले त सरकारमा बहुमत कुनै पनि सरकारको नहुँदाखेरि अब चाहिँ नि विभिन्न पार्टीहरू मिलेर एउटा गठबन्धनको सरकार बनिएको छ। यो स्वाभाविकै हो। यो सरकार चलुन्जेलसम्म, अर्को निर्वाचन नहुन्जेलसम्म चाहिँ नि अब यही चाहिँ नि अब गठबन्धन चल्छ। तर निर्वाचनमै घोषणा गर्दाखेरि, चुनाव लड्दाखेरि चाहिँ नि गठबन्धन गरेर अन्य पार्टीसँग गठबन्धन गर्ने चाहिँ नि सम्भावना चाहिँ नि छैन। यसअघि वामपन्थी दलले गठबन्धन गरेर चुनाव लड्दा कांग्रेसले नराम्रो पराजय भोग्नु परेको थियो। यस्तै सो पार्टीमा भएको आन्तरिक गुटबन्दी लगायतका समस्याको असर समेत निर्वाचनमा परेको हो। तर यो पटक भने वामपन्थी दलहरू फरक स्थानमा भएकाले कांग्रेससँग चुनाव जित्ने राम्रो अवसर छ। तर त्यसका लागि पहिला पार्टीको आन्तरिक लोकतन्त्रलाई सबल बनाउँदै महाधिवेशन नै सम्पन्न गर्न भने सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट उपेन्द्र साईको रिपोर्ट। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठक शनिबारबाट काठमाडौँमा सुरु भएको छ। ललितपुरको एक होटलमा बसेको बैठकको पहिलो दिन केन्द्रीय अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका पदाधिकारीलाई शपथ गराइएको छ। त्यस्तै बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्नुभएको छ। सो क्रममा उहाँले खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले राष्ट्रिय आत्मसमर्पणवादबाट देशलाई जोगाउने काम गरेको उल्लेख पनि गर्नुभएको छ। त्यस्तै बैठकमा सम्मानित नेता छननाथ खनालले वैचारिक राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। सो क्रममा नेता खनालले जनताको बहुदलीय जनवाद अब पार्टीको मार्गदर्शन सिद्धान्त बन्न नसक्ने बताउनुभयो। उहाँले एमालेबाट समाजवादी क्रान्ति पूरा हुन नसक्ने भएपछि आफूहरूले नयाँ पार्टी खोलेको तर्क पनि गर्नुभएको थियो। आफूहरू फुटेको नभई व्यक्तिवादी प्रवृत्ति विरुद्ध विद्रोह गरेको दावी गर्दै खनालले समाजवादी क्रान्तिको नेतृत्व एकीकृत समाजवादीले मात्रै गर्न सक्ने धारणा राख्नुभयो। उहाँले एमालेका एक पंक्ति अझै पनि अन्यलमा रहेकोले आफ्नो पार्टीमा आउने सम्भावना देखेको उहाँले दावी गर्नुभयो। नेकपा एमालेभित्र ठुलो पङ्क्ति अहिले एकदमै अलमलमा र नयाँ कुरा खोजिरहेको एउटा अवस्थामा छ। हामीले गर्ने वैचारिक राजनीति र सैद्धान्तिक सङ्घर्ष, त्यसको बारेमा हामीले जुन एउटा आँधीबेरी सिर्जना गर्छौँ, त्यो गऱ्यौँ भने चाहिँ धेरै ठुलो शक्ति चाहिँ रूपान्तरित भएर हामीतिर आउने सम्भावना एकदमै टड्कारो छ। बैठकमा प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राई र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले प्रदेश सरकारको भावी योजनाका बारेमा जानकारी गराउनु भएको प्रसार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्तव्य दिनुभयो र भन्नुभयो सरकार निर्माण गर्नका निम्ति देखा परेका कठिनाइहरू, एमाले पार्टीले गरेको व्यवधान र त्यस पछाडि उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। 1 नम्बर प्रदेशलाई नमुनायोग्य प्रदेशको रूपमा अघि सञ्चालन गर्नेछु। यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री कमरेड राजेन्द्र पाण्डेले मन्तव्य राख्नुभयो र यो मन्तव्यमा उहाँले 7 प्रदेशमा हाम्रो आफ्नो उपस्थिति र भूमिकाको बारेमा प्रकाश पार्नुभयो।
बैठकमा आइतबार केन्द्रीय सचिवालय र कार्यालयहरूबाट भएका काम कारबाहीहरू अनुमोदन हुने कार्यक्रम रहेको छ। विभिन्न प्रस्ताव पारित गर्दै बैठक आइतबार नै सम्पन्न हुने समाजवादीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अहिलेको लडाईँ दक्षिणपन्थी र प्रतिगमन विरुद्ध भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टी निकट समाजवादी प्रेस संगठनको घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कम्युनिस्टहरू सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने भन्दै अहिले आफूहरूको लडाईँ दक्षिणपन्थी र प्रतिगमन विरुद्ध भएको बताउनु भएको हो। उहाँले आफूहरूले सामाजिक न्याय सहितको समाजवाद चाहेको पनि भनाइराख्नु भएको थियो। त्यस्तै उहाँले पछिल्लो समय देशभर समाजवादी पार्टीमा आकर्षण बढेको र प्रवेश गर्नेहरूको लहर चलिरहेको दावी पनि गर्नुभयो। अध्यक्ष नेपालले गलत प्रवृत्ति र बानी त्याग्न पत्रकारहरूलाई सुझाव दिनुभएको छ। उहाँले जनतालाई स्वसूचित गर्ने कामका साथै देशलाई मार्गदर्शन गर्ने माध्यम बन्न पनि आग्रह गर्नुभयो। राजनीतिमा अहिले हाम्रो जुन लडाईँ हो त्यो लडाईँ दक्षिणपन्थ विरुद्धको लडाईँ, प्रतिगमन विरुद्धको लडाईँ, यो लडाईँ भनेको व्यक्तिवाद विरुद्धको लडाईँ हो। यो एकदलीयता, एक व्यक्ति तानाशाही प्रवृत्ति विरुद्धको लडाईँ हो। यो निरङ्कुश प्रवृत्ति विरुद्धको लडाईँ हो। यो लडाईँ सामूहिकताको निम्ति, यो लडाईँ देशभक्तिको निम्ति, यो लडाईँ लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको निम्ति, त्यसको परिपालन गर्नका निम्ति र अग्रगमनतर्फको यात्रालाई सहज बनाउनको निम्ति लडाईँ हो। हामी समाजवादको यात्रामा जान चाहन्छौँ। कार्यक्रममा संगठनको नेतृत्व चयनमा एकलौटी गरेर वास्तविक पत्रकारलाई बेवास्ता गरिएको भन्दै केही पत्रकारले आपत्ति जनाएका थिए। समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ कतिवडाले छुटेका व्यक्तिलाई समायोजन गर्ने आश्वासन दिए पनि उनीहरूले कार्यक्रम नै बहिष्कार गरेका थिए। शम्भु श्रेष्ठलाई अध्यक्षमा स्वीकार गरे पनि अन्य पदाधिकारी चयनमा भने विवाद देखिएको हो। सर्वोच्च अदालतमा देखिएको विवादबारे राजनीतिक दलको मौनताबारे यति बेला चर्चा चलिरहेको छ। न्यायालयमा समस्या परेको भन्दै राजनीतिक दलले सो विषयलाई किनारा लगाउनु पर्ने आवाज समेत उठिरहेको छ। तर दलहरू भने न्यायालय विवादमा मुछिन चाहिरहेका छैनन्। सोही कारण न्यायालयको विवाद आन्तरिक रूपमै मिल्नुपर्ने भन्दै पन्छिँदै आएका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतमा गत कार्तिक 8 गतेदेखि नियमित इजलास बस्न सकेको छैन। प्रधान न्यायाधीश स्वलेन्द्र शमशेर राणाले संवैधानिक निकाय र कार्यपालिकामा भाग खोजेको, न्याय सम्पादनमा सौदाबाजी गरेको र गोला प्रथाबाट इजलास तोक्न आनाकानी गरेको भन्दै सर्वोच्च बार एसोसिएसन र नेपाल बार एसोसिएसनले राजीनामा माग गरेको छ। बारको मागमा सर्वोच्चका न्यायाधीशहरूले पनि मौन समर्थन गर्दा सर्वोच्च अदालतमा नियमित काम कारबाही प्रभावित बन्न पुगेको छ। सर्वोच्च बार र नेपाल बारको दबावका बीच पनि प्रधान न्यायाधीश स्वलेन्द्र शमशेर राणाले राजीनामा नदिने अडान लिइरहेका छन्। बरु आफू संवैधानिक मार्गबाट प्रधान न्यायाधीश नियुक्त भएकोले सोही मार्गबाट हटाउन उनले चेतावनी दिएका छन्। चौतर्फी विरोधका बावजुद पनि प्रधान न्यायाधीश राणाले राजीनामा दिन आनाकानी गरेसँगै राजनैतिक दलले महाअभियोग लगाएर उनलाई बर्खास्त गर्ने प्रक्रियामा लाग्नुपर्ने कानुन व्यवसायीहरूको माग छ। राजीनामा दिन्न भन्ने खालको उहाँले एउटा अडान लिइरहेको अवस्थामा राज्यका एक्टरहरू, खास गरी राजनीतिक दलहरू, किनभने यहाँ पार्लियामेन्ट्री हियरिङको प्रोसेसबाट प्रधान न्यायाधीश चाहिँ त्यो कन्फर्मेसनबाट चाहिँ आफ्नो पदमा बहाली भएको अवस्था समेत भएको कुराले गर्दाखेरि यहाँ राज्यका एक्टरहरू मौन बस्ने, उनीहरूले चाहिँ एउटा चाहिँ भनौँ न मौनता साध्ने कार्य चाहिँ गलत हुन्छ। तर राजनैतिक दलका जिम्मेवार नेता न्यायालय स्वतन्त्र निकाय भएकोले राजनैतिक दलले हस्तक्षेप गर्न नमिल्ने बताउँदै आएका छन्। नेताहरूले अदालतलाई चाहिँ गर्नु उचित हुँदैन। कहीँ पनि दुनियाँमा यस्तो चलन छैन। न्यायालयको काम राजनीतिक दलहरूले र राजनीतिक दलहरूले गर्ने काम न्यायालयले गर्न थाल्यो भने झन् चौपट हुँदैन। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने परमादेशबाट बनेको सरकारका कारण न्यायालयमा पछिल्लो विवाद उत्पन्न भएको आरोप लगाउँछ। यो अराजकताको पराकाष्ठ, यो सबै यो पराकाष्ठ लिएर आउने काम त्यसै कारण यही अराजकताको माध्यमबाट बनेको सरकार भएको कारणले, यही अराजकता र किर्ते फैसलाबाट परमादेशबाट बनेको सरकार भएको कारणले यो सरकारले पनि अरू अराजकता, अरू भ्रष्टाचार, अनैतिक कामहरू सरकारले पनि चलाउँछ। यो सरकार बनाउने त्यो कथित हामीले भनिरहेको थियो न्यायालय छ, त्यसले पनि अहिले चाहिँ
बर्बाद बनाउने काम, समाप्त पार्ने कामहरू गरिरहेको छ। न्यायालयमा लामो समयदेखि विवाद जारी रहँदा सर्वोच्च अदालतमा नियमित काम कारवाही प्रभावित बनिरहेका छन्। यसै पनि मुद्दाको किनारा लाग्न वर्षौं लाग्ने हाम्रो जस्तो न्यायालयमा यसको असर दीर्घकालसम्म पर्ने निश्चित छ। न्यायालय जनताको विश्वासको जगमा अडिएको हुन्छ। न्यायालयले प्रभावकारी रूपमा न्याय सम्पादन गर्न नसकी उनीहरूको आस्था डगमगाउन पनि सक्छ। त्यसैले न्यायालयको विवाद निरूपणका लागि सम्बन्धित निकायले अग्रसरता लिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा सरोज बस्यालको रिपोर्ट। उपराष्ट्रपति नन्दबहादुर पुनले विभिन्न आन्दोलनबाट प्राप्त आन्दोलनलाई एकताबद्ध भएर संस्थागत गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले विभिन्न आन्दोलनका कारण नै किराँत राई लगायतका समुदायको प्रतिनिधित्व बढेको भन्दै यसलाई संस्थागत गर्न एकताबद्ध हुनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक, सामाजिक, आर्थिक लगायतका अधिकारलाई प्राप्त गर्नका लागि पनि संगठित हुनुपर्ने धारणा राख्नु भएको छ। उहाँले अहिले मुलुक विकास र समृद्धिको बाटोमा रहेको भन्दै जनताको जीवनमा सकारात्मक प्रभाव पार्ने गरी समृद्धिको नारालाई पूरा गर्नुपर्ने बताउनुभयो। देशमा स्थायी शान्ति, दिगो विकास, राजनीतिक स्थायित्व र प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नति र समृद्धिको मार्गमा अग्रसर छ। यसबीचमा संविधानको पालना र राजनीतिक स्थायित्वमा केही चुनौतीहरू सिर्जना भए तापनि मुलुक विकास र समृद्धिको मार्गमा नै छ। कार्यक्रममा प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले पार्टीका केही नेताहरू अझै पनि पहिचानको पक्षमा नरहेको बताउनुभयो। प्रदेशको नामाङ्करणका विषयमा आफू बहुपहिचानबाट पछि नहट्ने उहाँले बताउनुभयो। दुईटा महाधिवेशनबाट बहुपहिचानको नाम पास गरेको छ। 3 वटा चुनाव बहुपहिचानको नाम दिन्छ भने जनताबाट भोट उसले लिएको छ र चुनाव जितेको छ भने आज जनताको भोट ल्याएर सांसद हुने, मन्त्री हुने, मुख्यमन्त्री हुने अनि आज पहिचान छोड्ने त्योभन्दा ठुलो धोका के हुन सक्छ? त्योभन्दा अनैतिक काम के हुन सक्छ? उहाँले पहिचानको नाम दिएर जनताको भोटले चुनाव जित्ने नेताहरूले जनतालाई धोका दिन नहुने तर्क पनि गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आउने हुनुभएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार कार्तिक 29 मा मालदिप्सको राजधानी माले पुग्ने लू त्यहाँबाट काठमाडौँ आउने तयारी गर्नुभएको हो। उहाँ मङ्सिर 1 गते काठमाडौँ पुग्ने तालिका छ। काठमाडौँमा रहँदा सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत नेताहरूसँग भेटघाट गर्ने बताइएको छ। अमेरिकामा जो बाइडेन राष्ट्रपति बनेपछि काठमाडौँ आउन लागेका लू उच्च कूटनीतिक अधिकारी हुनुहुन्छ। पछिल्लो समय नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्ने कि नगर्ने भन्ने बारे राजनीतिक वृत्तमा विवाद छ। संसदबाट अनुमोदन गर्नुपर्ने एमसीसी पास हुन ढिलाइ भइरहेका बेला हुन लागेको अमेरिकी सहायक विदेश मन्त्रीको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। यसअघि प्रधानमन्त्री देउवाले स्कटल्यान्डको ग्लास्गोमा भएको COP26 का क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेट्नु भएको थियो। जनकपुरमा हिन्दू र मुस्लिम समुदाय बीच तनाव उत्पन्न भएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तुलाले विज्ञप्ति जारी गर्दै शनिबार 2 बजेदेखि आइतबार राति 10 बजेसम्मका लागि निषेधाज्ञा आदेश गरेका छन्। जनकपुर उपमहानगरपालिका 20 स्थित तेलिया पोखरीमा छठ मनाउने विषयमा हिन्दू र मुस्लिम समुदाय बीच तनाव भएको थियो। शनिबार हिन्दू समुदायले मोटरसाइकल र्याली निकाल्दै पोखरीमा जान खोजेपछि प्रहरीसँग झडप भएको छ। स्थिति नियन्त्रणमा नआएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको छ। पूर्वमा जलात नदीको बाँध, पश्चिममा जनकपुर जटही मार्ग 2 बाटो, उत्तरमा हनुमान नगर रामपुर जाने बाटो र दक्षिणमा देवपुरा नमौचोकदेखि बहुअरुवा जाने बाटोसम्म निषेध गरिएको छ। प्रशासनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रशासनले उशृङ्खल व्यक्ति वा त्यस्ता समूहले साम्प्रदायिक सद्भावमा खलल पुग्ने गरी नारा जुलुस हलहुज्जत गरिरहेकोले निषेधाज्ञा जारी गरेको जनाएको छ।
वायु प्रदूषण नियन्त्रणका लागि सरकार तथा विभिन्न निकाय सक्रिय भए पनि काठमाडौँ उपत्यका लगायत क्षेत्रको प्रदूषण नियन्त्रणमा आउन सकेको छैन। कतिपय अवस्थामा यही क्षेत्रमा भएको घटनाको असरले प्रदूषण बढ्ने गरेको छ। तर हाल भने तराई क्षेत्रमा भारतको नयाँ दिल्लीको वायु प्रदूषणको असर देखिन थालेको छ। काठमाडौँ उपत्यकामा भने हरेक वर्ष जाडो समयमा प्रदूषण बढ्ने गरेको छ र यो वर्ष सोही क्रम दोहोरिएको छ। वायु प्रदूषणको असर भयावह हुने भएकाले सतर्क रहन विज्ञले सुझाव दिएका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा पछिल्ला दिनहरूमा वायु प्रदूषण बढिरहेको छ। उपत्यकाको भौगोलिक अवस्थाका कारण हरेक वर्ष जाडो महिनामा प्रदूषण बढ्ने गरेको र यसले यो वर्ष समेत निरन्तरता पाएको हो। जाडो मौसममा आगो बाल्ने र वायुको प्रवाह कम हुने भएकोले पनि प्रदूषण बढी हुने गरेको हो। हावाको गुणस्तर मापन गर्दा AQI 50 सम्म हुनुपर्ने हो, तर 50 देखि 100 सम्मलाई सामान्य मानिन्छ। तर यति बेला नेपालका अधिकांश मुख्य शहरको AQI 150 भन्दा माथि छ। कतिपय ठाउँमा त AQI 200 भन्दा पनि माथि पुगेको छ। बिहानीको समयमा अझ बढी प्रदूषणले असर गर्ने भएकोले अत्यावश्यक काम नपरी बिहान घर बाहिर ननिस्कन विज्ञको सुझाव छ। स्वास्थ्य सतर्कता अपनाएर घरबाट बाहिर ननिस्किने, घाम लाग्दा घाम ताप्ने जाडो याममा भन्ने सुझाव दिन चाहन्छु र फोहोरलाई उचित किसिमले विसर्जन गर्ने र आगोको साटो वैकल्पिक ऊर्जाको प्रयोग या आगो बाल्नै परे पनि प्रदूषण रहित प्रविधि जडान गरेर चाहिँ प्रयोग गर्न म अपिल गर्न चाहन्छु। यति बेला भारतको नयाँ दिल्ली क्षेत्रमा तिहारको समयमा गरिएको आतिशबाजी र त्यसको कारण सिर्जित वायु प्रदूषणले विश्वको ध्यान तानिरहेको छ। सो प्रदूषणको असर नेपालको तराई क्षेत्रमा समेत देखिरहेको छ। वायु प्रदूषणको असर उच्च तहको धूम्रपान बराबरकै रहेको विज्ञ बताउँछन्। लामो समय विषाक्त वायु भएको स्थानमा बस्दा गर्भवती महिलाले जन्माउने शिशुमा तौल कम हुनेदेखि विभिन्न दीर्घकालीन समस्या देखा पर्दछ। वायु प्रदूषणले मानव शरीरलाई विभिन्न समस्या पार्ने चिकित्सकहरू बताउँछन्। फोक्सोका समस्याहरू, ब्रोन्काइटिस, त्यसै छाला चिल्याउने, आँखामा कन्जङ्टिभाइटिसहरू गराउने, हैन, यी धेरै कुराहरू, स्मरण शक्ति पनि अप्रत्यक्ष रूपमा घटाउने यसले कामहरू गर्दछ। त्यसैले काठमाडौँ उपत्यका लगायतका सहरहरूमा अहिले हामी बसोबास गर्ने नेपालीहरू नन स्मोकर इज इक्विभ्यालेन्ट टु स्मोकर। धूम्रपान नगर्ने व्यक्ति पनि धूम्रपान गरे व्यक्तिकै सरहकै जोखिममा रहने गरेको छ वातावरणीय प्रदूषणले गर्दा। प्रत्येक वर्ष नेपालमा वायु प्रदूषणको कारण 42,100 जनाको मृत्यु हुने गरेको स्टेट अफ ग्लोबल एयर रिपोर्ट 2020 को प्रतिवेदनमा उल्लेख गरिएको छ। सोही कारण आम जनमानसले वायु प्रदूषण नियन्त्रणका लागि आफ्नै क्षेत्रबाट सतर्क हुनुपर्ने र वायु प्रदूषणबाट आफूलाई जोगाउने उपाय अपनाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट। राष्ट्रिय जनगणना 2078 सुरु भइसकेको छ। सुनसरीमा पनि केन्द्रीय तथ्याङ्क विभागले खटाएका गणकहरू घर तथा घर परिवार सूचीकरण कार्यमा 7 प्रश्न लिएर घर दैलो गर्न थालेका छन्। जनगणनाका लागि विभागले देशभर 8500 सुपरिवेक्षक खटाएको छ। एक रिपोर्ट। मेरो गणना मेरो सहभागिता नाराका साथ 12औं राष्ट्रिय जनगणना सुरु भइसकेको छ। 25 कार्तिकदेखि 9 मङ्सिरसम्म 15 दिन चल्ने जनगणनाका लागि सुनसरीमा समेत गणकहरू खटिसकेका छन्। जिल्ला जनगणना कार्यालय सुनसरीका अनुसार सुनसरीमा जनगणनाका लागि क र ख कार्यालय तोकिएको छ, जस अनुसार इटहरीमा स्थापना गरिएको सुनसरी क कार्यालयले धरान र इटहरी उपमहानगरपालिका सहित बराहा क्षेत्र नगरपालिका हेर्नेछ। बाँकी रहेका स्थानीय तहको हकमा इनरुवामा रहेको जिल्ला जनगणना कार्यालय सुनसरी ख मार्फत जनगणनाको कार्य अघि बढाएको हो। यसरी जनगणनालाई सत्य अनि नियमित रूपमा सञ्चालन गर्न भने पनि गणकहरूमा भने धेरै समस्याहरू हुने गरेका छन्। सुनसरीमा रहेका गणक र सुपरिवेक्षकले सहजताका साथ जनगणना सफल पार्नका लागि कामहरू गरिरहेका छन्। तर यसरी काम गर्दा गर्दै पनि गणकहरूमा समयमा घरमा मानिस नभेटिनेदेखि तथ्याङ्क दिन नचाहने समस्या आएको बताउँछन्। राम्रोसँग विवरण नदिने क्या तपाईँको, जस्तो कि अब उनीहरूले दुकाउने छल्ने होइन, अब सरकारले के गर्छ हो त्यस्तो भन्ने कुराहरू चाहिँ समस्याहरू यावत कुराहरू चाहिँ देखिएको छ। तर पनि अब हामी अब यो के अरे एउटा गणक भएपछि अलि राम्रोसितले बुझेर गर्नुपर्ने देख्छु म चाहिँ। अप्ठ्यारो कुराहरू चाहिँ उहाँहरूले अब अलिक लुकाउन नै गर्नुहुन्छ, नत्र प्रायः कुराहरू सबै सेयरिङ भएर हुन्छ। अनि समस्याहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने अब घरमा जाँदाखेरि कोही मान्छे अब नभेटिने होइन, अब
घरमा गएर अब 3-4 चोटि बेल बजायो अनि बेल बजायो खोज्यो अनि त्यही पनि को अब हामी चाहिँ नै तपाईहरुलाई दिँदैनौँ यस्तो खालको कुराहरू आउँछ। गणकहरूको समस्या समाधान र सहजीकरणका लागि खटिएका सुपरिवेक्षणले गणना कार्यको निगरानी गरिरहेका छन्। तथ्याङ्क सङ्कलनको केही दिन अगाडि घर घरमा गएर नामाकरण तयार पारेर गणकलाई सहज बनाएको सुपरिवेक्षक बताउँछन्। हँसिलो मुहारले आमा बुवा जस्तै गरी सानो गरी बोलिदिनु होला अनि तपाईँहरूले जस्तो क्वेसन सोध्नुहुन्छ त्यसै गरी सानो भएर उहाँहरूले पनि एन्सर दिनुहुन्छ भनेर त्यस्तो सामान्य गरी सोध्नु भनेर एकदम उहाँहरूलाई सहज वातावरण बनाइदिएको छु। अनि जनताहरूसँग पहिलेबाट जाँदा पनि यसरी गणकहरू आउँदै हुनुहुन्छ अनि हजुरहरूले राम्रोसँग उहाँहरूलाई पनि डिटेलमा बताइदिनु होला भन्ने आग्रह गरेको छु। यसरी सुनसरीमा खटिएका सुपरिवेक्षकहरूले जनगणना गर्ने क्रममा देखा परेका चुनौतीहरू सामना गरिरहेका छन्। तसर्थ 10 वर्षमा मात्र हुन गइरहेको राष्ट्रिय जनगणनामा आउने कर्मचारीहरूलाई नागरिकले सहयोग गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। चितवनमा प्रहरीले 1 क्विन्टल 84 किलो 350 ग्राम लागु औषध चरेस बरामद गरेको छ। इलाका प्रहरी कार्यालय टाँडीका प्रमुख डीएसपी इन्द्रबहादुर राणाका अनुसार रत्ननगर नगरपालिका वडा नम्बर 3 शान्ति चोक नजिक किराना पसलको गोदाममा च्यवनप्रासको बट्टामा लुकाइरहेको अवस्थामा प्रहरीले चरेस बरामद गरेको हो। रत्ननगर वडा नम्बर 15 माधवपुरमा बस्ने उद्धव अधिकारीले स्थानीयवासी विष्णु पन्तको घरलाई गोदामका रूपमा प्रयोग गर्दै उक्त लागु औषध भण्डारण गरेर राखेको प्रहरीले जनाएको छ। उक्त गोदाममा 192 वटा बट्टामा 32 वटा कार्टुनमा प्याकेजिङ गरेर राखेको अवस्थामा चरेस भेटिएको छ। प्रहरीले चरेस कारोबारमा संलग्न रहेको आशंकामा 3 जनालाई पक्राउ गरेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपालमा शनिबार 295 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5225 पीसीआर परीक्षणका क्रममा 260 र 3018 एन्टिजेन परीक्षणको क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,747 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,471 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 478 जना निको हुँदा हालसम्म नेपालमा 7,97,926 जना निको भएका छन्। हाल नेपालमा 7,278 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको फाइजर खोप आइतबारदेखि 12 वर्षभन्दा माथिका दीर्घ रोगीलाई लगाइने भएको छ। कोभ्याक्स सुविधा मार्फत आएको फाइजर खोप करिब 50,000 दीर्घ रोगीले पाउने स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखाका प्रमुख सागर दाहालले जानकारी दिनुभएको छ। यो खोप पहिलो मात्रा लिएको 21 देखि 28 दिनपछि दोस्रो मात्रा दिने उहाँको भनाइ छ। कार्तिक 28 गतेदेखि मङ्सिर 4 गतेसम्म दीर्घ रोगीलाई यो खोपको पहिलो मात्रा लगाइनेछ। दोस्रो मात्रा मङ्सिर 27 देखि पौष 2 गतेसम्म लगाइनेछ। दाहालका अनुसार फाइजर खोप बचत भएमा खोप लगाउन बाँकी रहेका दीर्घ रोगीलाई प्राथमिकतामा राखी मङ्सिर 5 गतेदेखि 7 गतेसम्म 12 देखि 17 वर्ष उमेर समूहकालाई उपलब्ध गराउने सरकारको योजना रहेको छ। नेपालले कोभ्याक्स सुविधा मार्फत सहयोग स्वरूप कार्तिक 9 गते फाइजर बायोन्टेकबाट 1,06,20 मात्रा प्राप्त गरेको हो। खोप लगाउन जाँदा दीर्घ रोगीले अस्पताल वा चिकित्सकले जारी गरेको रोगको उपचार सम्बन्धी पूर्जा अनिवार्य रूपमा लैजानुपर्नेछ। खोप काठमाडौँ उपत्यका भित्रका 8 र बाहिरका 16 गरी जम्मा 24 वटा अस्पतालको खोप केन्द्रमा लगाइनेछ। कोरोना महामारीका कारण ठप्प रहेको पर्यटकीय गतिविधि पछिल्लो समय चलायमान बनेको छ। देशका अन्य पर्यटकीय गन्तव्यसँगै पाल्पाको रानीमहलमा समेत अहिले पर्यटकको आगमन बढेको छ। करिब 2 वर्षसम्म सुनसान रहेको रानीमहलमा यतिखेर आन्तरिक तथा बाहिर पर्यटकको चहल पहलले रौनक छाएको छ। एक रिपोर्ट। कुनै समय आन्तरिक र बाह्य पर्यटकको आगमनले भरिभराउ हुने पाल्पाको रानीमहल पछिल्लो 2 वर्ष भने सुनसान रह्यो।
कोरोना महामारीका कारण सुनसान बनेको रानीमहलमा पछिल्लो समय भने पर्यटकको आगमन ह्वात्तै बढेको छ। पाल्पाको सदरमुकाम तानसेनबाट 13 किलोमिटर उत्तरमा काली गण्डकीको तीरमा रहेको भिरालो चट्टानमा अवस्थित रानीमहल भारतको कलकत्तामा रहेका बेलायती इन्जिनियरहरूको डिजाइनबाट निर्माण गरिएको हो। दरबारमा 24वटा कोठा रहेका छन्। दरबारको एकातर्फको बुर्जाको जग काली गण्डकी नदीमै रहेको छ। 5 रोपनी 15 आना 2 दाम क्षेत्रफलमा फैलिएको दरबारभित्र पोखरी, मन्दिर, बगैँचा, शीतलपाटी, घोडा बाँध्ने तबला, भक्तिनीहरू बस्ने स्थल आदि रहेका छन्। अहिले दैनिक रानीमहलमा 2 देखि 300 आन्तरिक तथा बाह्य पर्यटकहरू रानीमहल घुम्न आउने गरेका छन्। छुट्टीको दिन पिकनिक खाने सहित घुम्न आउनेको संख्या 600 जना भन्दा बढी हुने गरेको छ। रानीमहललाई नेपालको ताजमहल भनेर समेत चिनिन्छ। प्राकृतिक रूपमा सुन्दर रहे पनि यहाँ अन्य सुविधाको अभावमा पर्यटकहरूले हैरानी भने बेहोर्नु परेको गुनासो गर्छन्। रानीमहल यो इतिहास गर्वको ठाउँ, हेर्नको लायकको ठाउँ हो। तैपनि यहाँ आउँदा यो जुन संरचना बन्ने र हामी टाढाबाट आएको आन्तरिक पर्यटकहरूको लागि अलि सुविधाको कम र राज्यले पनि सही समयमा सही टाइममा मर्मत समार गर्नु पनि नगरेको। यसलाई चाहिँ नेपालको पनि ताजमहल भनेर भनिँदो रहेछ। यहाँ धेरै पर्यटकहरू पनि आउनुहुँदो रहेछ। अब यो रानीमहललाई अझै पर्यटकहरूलाई बोलाउन व्यवस्थापन गर्नको लागि थोरै यो बाटोघाटोलाई पनि मिलाउनु भयो भने चाहिँ धेरै पर्यटकहरू आउने रहेछन्। सुन्दर र ऐतिहासिक रानीमहल यति बेला संरक्षणको अभावमा जीर्ण समेत बनेको छ। त्यहाँका सामानहरू समेत चोरी हुन थालेकाले रानीमहलको अस्तित्व सङ्कटमा पर्न थालेको भन्दै सरकारवाला चिन्ता व्यक्त गर्छन्। हाल भने तानसेन नगरपालिकाले रानीमहलको जिम्मा लिएर त्यसको संरक्षण गर्न थालेको छ। तानसेन नगरपालिकाले अहिले रानीमहल सरसफाई, रानीमहलभित्रको इन्टरनेट, खानेपानी, बिजुली, खड्ग शमशेर र तेजकुमारीको फोटोहरू राख्ने र केही पुराना सामग्रीहरू म्युजियम राख्ने तरिकाले रानीमहलको अहिले चाहिँ त काम भइरहेको छ। यो कामले पर्यटकहरूको आगमन वृद्धि हुने र रानीमहलको पहिचानलाई अझै व्यवस्थित गर्ने कुरामा नगरपालिका अपेक्षा गरेको छ। पाल्पा गौडाका तैनाथवाल प्रधान सेनापति खड्ग शमशेरले आफ्नी दिवंगत रानी तेजकुमारीको सम्झनामा विक्रम सम्मत 1949मा 5 वर्ष लगाएर रानीमहल निर्माण गरेका हुन्। सच्चा प्रेमको प्रतीक ठानिने रानीमहल प्रेम जोडीहरूको प्रमुख गन्तव्य मानिँदै आएको छ। ऐतिहासिक महत्त्व बोकेको सो दरबार क्षेत्रलाई सुविधा सम्पन्न बनाउन सके पर्यटकको आगमनमा वृद्धि मात्र नभई स्थानीय स्तरमा रोजगारी सहित राम्रो आय आर्जनको बाटो खुल्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने खोटाङको पङ्खु खोलाको मोटरेबल पुल निर्माणको काम अलपत्र परेको छ। ठेकेदार कम्पनी सिरुवा कन्स्ट्रक्सनको ढिलासुस्तीका कारण दिक्तेल, रूपाकोट, मजुवागढी, नगरपालिका 8 बुबालुङ र लामी डाँडा जोड्ने 15 मिटर लम्बाइ भएको पुल 3 वर्षदेखि यता अलपत्र परेको छ। 2075 साल असार मसान्तमै सम्पन्न भइसक्नुपर्ने पुलको हालसम्म 40% मात्र काम सम्पन्न भएको छ। एक रिपोर्ट। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेल चखेवा भन्ज्याङ सडक खण्डमा पर्ने पङ्खु खोला पुल निर्माणको काम रोकिएको छ। 2 करोड 29 लाखमा पूरा गर्ने गरी सिरुवा कन्स्ट्रक्सनले 2072 साल असोज 7 गते पुल निर्माणको ठेक्का पाए पनि हालसम्म पुलको काम अघि बढेको छैन। पुलको 2 पिल्लर ठडियाएर ठेकेदार काम छाडेर बेपत्ता बनेसँगै पुल निर्माण अलपत्र बनेको हो। कन्स्ट्रक्सन कम्पनी लगायत सम्पूर्ण सरोकार पक्षहरूको अलिकति व्यवस्थाको कारणले गर्दाखेरि लगभग यो मध्य पहाडी लोकमार्ग अन्तर्गत सवारी हुने विभिन्न लामो तथा छोटो दूरीका सवारी यात्रुहरूलाई समय समयमा विशेष गरी त बर्खायामको समयमा भलबाढीले गर्दाखेरि धेरै शास्ति दिएको छ। ठेकेदारले हालसम्म करिब 40% मात्र काम पूरा गरेको पुष्पलाल मध्य पहाडी लोकमार्ग योजना कार्यालय धुलीखेलले जनाएको छ। छिमेकी जिल्ला भोजपुरसँग जोड्ने सडक खण्डमा पर्ने सो पुलको सब स्ट्रक्चर र फाउन्डेसनको काम भइसकेको छ, तर सुपर स्ट्रक्चरको काम बाँकी नै देखिएको छ। सम्झौता म्याद गुज्रेको 3 वर्ष बितिसक्दा समेत पुलको काम पूरा नहुँदा पिल्लरको रड खियाले खाइसकेको अवस्था छ। समयमै पुल निर्माणको काम नहुँदा आवत जावतमा समस्या भइरहेको स्थानीयले बताएका छन्। हामीले अति नै शास्ति बेहोर्नु परेको छ, किनकि हामीलाई सदरमुकाम आवाजात गर्नको लागि त झनै समस्या छँदै नै थियो। दोस्रो
अब सवारी साधनवालाहरूले लाखौँ तिरेर किनेको सवारी साधनहरू कतिवटा यही खोलाले बगाएको छ, कति मान्छे यही खोलामा लडेर घाइते भएका छन्। त्यो भएको हुनाले जनधनको पनि एकदमै क्षति भएको छ, शास्ति त त्यसै पनि छँदैछ। मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङ खण्डमा अधिकांश खोलाहरूमा पुल लगायत आवश्यक संरचनाहरू निर्माण भइसकेको छ, तर जोखिमपूर्ण मानिएको पङ्कु खोलामा हालसम्म पुल निर्माण हुन सकेको छैन। पुल निर्माण नहुँदा त्यहाँका स्थानीयलाई मर्का परे पनि जिल्लाका स्थानीय जनप्रतिनिधि तथा सम्बन्धित सरकारवाला निकायको ध्यान जान सकेको छैन। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलको रिपोर्ट। अब बिजनेस न्यूज। शेयर बजारमा यो साता नेप्से घट्ने क्रमले निरन्तरता पाएको छ। साताभर 3 दिन मात्रै भएको कारोबारमा नेप्से घटेको हो। बैंक तथा वित्तीय संस्थाले शेयर धितो कर्जामा गरेको कडाइका कारण पनि बजारमा मानसिक प्रभाव परेको अनुमान गरिएको छ। एउटा संस्थाबाट 4 करोड र बढीमा 12 करोडसम्म मात्रै शेयर धितो कर्जा लिन पाउने नेपाल राष्ट्र बैंकको पछिल्लो नीतिका कारण पनि बजारले गति समात्न नसकेको विश्लेषण भइरहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार साताभर कुल 230 कम्पनीको शेयर कारोबार भयो। पहिलो दिनको कारोबारको तुलनामा अन्तिम दिनसम्म 139.35 अङ्कले नेप्से परिसूचक ओह्रालो लागेको देखिन्छ। कुल 2 करोड 86 लाख 409 किता शेयर 16 अर्ब 6 करोड 80 लाख 51,190 मूल्यमा खरिद बिक्री भए। तिहारको बिदापछि खुलेको पहिलो कारोबार दिन नै नेप्से परिसूचक भन्ने दोहोरो अङ्कले ओह्रालो लाग्यो। सोमबार नेप्से 19.20 अङ्कले घटेर 2829.64 मा ओर्लियो। मंगलबार भने नेप्से परिसूचक उच्च अङ्कले ओह्रालो लाग्यो। त्यस दिन नेप्से परिसूचक 79.79 अङ्कले घटेर 2749.85 मा ओर्लियो। साताको अन्तिम दिन बिहीबार पनि नेप्से उच्च अङ्कले घट्यो। त्यस दिन नेप्से 59.57 अङ्कले घटेर 2690.29 मा ओर्लियो। यस्तै ठूला कम्पनीका शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 10.63 अङ्कले घटेर 502.19 मा पुग्यो। नेप्से परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने औसतमै सीमित भयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत आपूर्तिको समस्या छिट्टै समाधान हुने बताउनु भएको छ। शनिबार बुटवलमा पत्रकारहरूसँग कुरा गर्दै घिसिङले विद्युत प्रसारण लाइन तथा सब स्टेशनहरूको समस्याका कारण अहिले देखिएको विद्युत आपूर्तिलाई छिट्टै समाधान गरी भरपर्दो विद्युत सेवा उपलब्ध गराउन लागेको बताउनु भएको हो। उहाँले उत्पादन भएका विद्युतलाई सकेसम्म नेपालभित्रै खपत गर्ने बताउँदै उद्योगहरूले मागे जति विद्युत उपलब्ध गराइने बताउनु भयो। त्यस्तै उहाँले उद्योग विद्युत सवारीको प्रयोग तथा खाना पकाउनका लागि इन्डक्सन चुलोको प्रयोगलाई प्रोत्साहन गर्ने गरी शुल्कमा समेत छुटका व्यवस्थालाई जोड दिने बताउनु भयो। देशभरि चाहिँ ग्यासको अहिले जुन रेट बढेको छ त्यसले गर्दाखेरि अहिलेकै रेटमा पनि हामी धेरै करिब 40% 40 देखि 50% इलेक्ट्रिसिटीमा सस्तो हुन्छ। त्यसको लागि रिलायबल सप्लाई कसरी दिने भन्ने कुरामा हामी व्यापक रूपमा लागिरहेछौँ। अहिलेको माग मात्रै होइन, रिलायबिलिटी भरपर्दो विद्युत ट्रिपिङ भयो भन्ने यहाँ धेरै चाहिँ कुराहरू आइरहेछ। घिसिङले सब स्टेशन निर्माण र केही ट्रान्समिसन लाइन विस्तार भइरहेकाले अहिले परीक्षण स्वरूप भारतमा विद्युत बिक्री गरिएको बताउनु भयो। घिसिङले विद्युत विस्तार तथा संरचना निर्माणमा ऐन कानुन नै बाधक भएकोले काम गर्न समस्या हुनुका साथै लागत समेत वृद्धि हुने देखिएको विचार पनि राख्नुभयो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल अम्पायर्स तथा स्कोरर संघको अध्यक्षमा रूपन्देहीका म्याच रेफ्री सत्यजित सरकार निर्वाचित हुनुभएको छ। शनिबार बुटवलमा सम्पन्न पहिलो महाधिवेशनबाट आगामी 4 वर्ष कार्यकालका लागि सरकार अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँले प्रतिद्वन्दी मोहम्मद सफिक समीर खानलाई 22 मतले पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। सरकारले 44 मत पाउँदा उहाँका प्रतिस्पर्धी खानले 22 मत मात्रै प्राप्त गर्नुभयो। 22 वर्षदेखि अन्तर्राष्ट्रिय अम्पायर भएर काम गर्दै आउनुभएको सरकार केही समय अघि मात्रै म्याच रेफ्री बन्नुभएको
भएको थियो। यस्तै सङ्घको उपाध्यक्षमा 43 मतसहित लक्ष्मणलाल योगी निर्वाचित हुनुभएको छ। उहाँका प्रतिद्वन्दी वासुदेव लाल कर्णले 23 मत प्राप्त गर्नुभयो। सचिवमा 34 मत प्राप्त गरी मनोहर अधिकारी निर्वाचित हुनुभएको छ। उहाँका प्रतिस्पर्धी मेहबुब राजा रायनले 32 मत प्राप्त गर्नुभयो। कोषाध्यक्षमा हिमाल राजगिरी सर्वसम्मत निर्वाचित हुनुभयो। 3 पदमा निर्वाचन भए पनि अन्य पदमा भने सर्वसम्मत गरिएको थियो। निर्वाचन समितिका अनुसार सङ्घको सदस्यहरूमा मागेलाल शर्मा, निरज कुमार सिंह, सूरज रत्न साक्या, सञ्जय कान्त सिगदेल, मन्जुल भट्टराई, महेश बोहरा चयन हुनुभएको छ। यस्तै महिला सदस्यमा सुनिता नेपाली चयन हुनुभएको छ। अध्यक्षमा निर्वाचित सरकारले आफ्नो कार्यकालमा अम्पायर र स्कोररलाई पनि नियमित पारिश्रमिक भत्ता लगायत उपलब्ध गर्न पहल गर्ने बताउनु भयो। तल्लो स्तरको एम्पायरलाई पनि एम्पायरिङ गराएर तिनीहरू टुर्नामेन्ट सफल गर्न खोज्छ। किनभने उहाँहरूले भन्छ हामीसँग पैसा छैन, हाते जाते भाडा दिन सक्दैन, व्यवस्थापन गर्न सक्दिन। त्यो कुरा अब हामी कहाँ आउँछ? उनीहरू कुन स्ट्यान्डर्डको टुर्नामेन्ट गरेछ हामीलाई नसोधिकन अब कुनै पनि एम्पायर त्यस्तो टुर्नामेन्ट एम्पायरिङ गर्न जाँदैन। हामीले अनुमति दिए मात्रै जान्छन् र हामीले तिनीहरूको लागि के व्यवस्था छैन हामी त्यो हेर्छौँ। देशभरका अम्पायर तथा स्कोररहरूलाई गोलबद्ध गर्ने उद्देश्यसहित यसअघि तदर्थ समिति गठन गरिएको थियो। यसलाई आधिकारिकता दिँदै सङ्घले पहिलो पटक अधिवेशन गरेको हो। सङ्घमा मुलुकभरका गरी 70 जना अम्पायर्स तथा स्कोरर आबद्ध छन्। निर्वाचनमा कुल मतमध्ये 66 मत खसेको थियो। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संशोधित कार्यतालिका अनुसार नै महाधिवेशन सम्पन्न गर्ने कांग्रेसको निर्णय। संशोधित कार्यतालिकालाई केन्द्रीय कार्य समिति बैठकले अनुमोदन गर्ने। धारा उपधारामा चाहिँ हामीले हेरफेर यस बीचमा गरेका छौँ। त्यसलाई केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरेर त्यसबाट अनुमोदन गर्ने कार्य हुन्छ। एमालेको ठूलो पंक्ति एकीकृत समाजवादीमा आउन सक्ने सम्भावना रहेको वरिष्ठ नेता झलनाथ खनालको दावी। जबसम्म पार्टीको मार्गदर्शक सिद्धान्त बन्न नसक्ने भनाई। अहिले एकदमै अलमलमा र नयाँ कुरा खोजिरहेको एउटा अवस्थामा छ। दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आउने तय। एमसीसी लगायतका विषयमा छलफल हुने भएकाले भ्रमण महत्त्वपूर्ण हुने अनुमान। हिन्दू र मुस्लिम बीच तनाव बढेपछि जनकपुरका विभिन्न स्थानमा निषेधाज्ञा। दिउँसो 2 बजेदेखि भोलि राति 10 बजेसम्मका लागि निषेधाज्ञा। र इजरायलद्वारा विद्युतीय किरणबाट दुश्मनको प्रहार ध्वस्त पार्ने प्रतिरक्षा प्रणाली सार्वजनिक। विदेशी आक्रमण विरुद्धको प्रतिरक्षा प्रणालीमा इजरायललाई सफलता मिलेको जिकिर। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, पेट्रोलियम पदार्थमा भइरहेको पटक पटकको मूल्य वृद्धिलाई लिएर के भन्नुहुन्छ? स्वाभाविक हो भन्नेले तालीमा र होइन यो त सर्वसाधारणलाई मारमाथि मार थप्ने काम भयो भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।